गत केही दिन अघि मात्र तपाईँको पार्टीबाट अलग भएका पार्टी अध्यक्षले हिजो पूर्व अध्यक्षसँग तपाईँहरूको भेटवार्ता गरेको छ, गुप्त मिटिङ गरेको छ। यसमा तपाईँले कस्तो प्रकारले हेर्नु भएको छ यो विषयवस्तुलाई? कस्तो प्रकारले हेर्नुपर्नु? हेऱ्यो गुप्त त भएन, उहाँले भेट्नु भएछ। अब पूर्वाध्यक्ष हाम्रो व्यक्तिगत हिसाबले दाजु आधारै गर्छौँ, तर उहाँको आफ्नो विचार हो, उहाँले जसलाई पनि भेट्नु पाउँछ। अब फेरि अहिले त उहाँ झन् यो पोलिटिकल पार्टीको त्यो डेकोरमभित्र पनि परेन। उहाँ अहिले कुनै पनि राजनीतिक पार्टीसँग सम्बन्धित हुनुहुन्न, आबद्ध हुनुहुन्न। त्यसले गर्दाखेरि आज इन्डिभिजुअलले उहाँलाई भेटेको त्यस्तो खासै केही त होइन, तर जुन प्रकारको मत भिन्नता थियो, जुन प्रकारको हाम्रो विचारहरू नमिलेर हामी छुटेका थियौँ, त्यो फेरि भेट भएको देख्दा चाहिँ अलिकति, किनभनेदेखिलाई मान्छे जहाँसुकै जाओस्, जस्तोसुकै होस्, जुनसुकै झन्डामा मुनि किन नबसोस्, त्यो झन्डा मुनि बस्नु अथवा झन्डा मुनि नबस्नुको मुख्य कारण चाहिँ सिद्धान्त हुनुपर्ने हो जस्तो लाग्छ। मैले तपाईँसँग जान्नु चाहेको 2017को आन्दोलनपछि जो गोजामु 2 फ्याक्ट भएको थियो, एउटा विनय खेमा, अर्को विमल खेमा, र त्यति बेला तपाईँले जहिले पनि भाग पिटेर भन्नुहुन्थ्यो म चाहिँ विनय खेमाको मान्छे हो। तपाईँले धेरैपल्ट आफ्नो त्यही त मैले भन्दैछु। त्यसले गर्दा एउटा मेरो क्वेसन मेरो हजुर बुझेँ मैले, तपाईँले भन्नुभएको तर त्यसै बिचमा पार्टी अध्यक्ष उहाँ हुनुहुन्थ्यो, पार्टी अध्यक्षको पदबाट पनि उहाँले राजीनामा दिनुभयो, पार्टीको सदस्यबाट पनि राजीनामा दिनुभयो। एक प्रकारले भनौँ भने लत्थालिङ्गे बनाउनु, र आजको दिनमा फेरि उहाँ पूर्व अध्यक्षसँग उहाँको पुनर्मिलन नि भनौँ भइरहेछ। र मैले चाहिँ जान्नु चाहेको, जति बेला तपाईँले घमन गर्नुहुन्थ्यो म विनय खेमाको, घमण्ड त कहिले पनि गर्यौँ न। हजुर, म गर्व गर्छु भन्ने एउटा थिम चाहिँ भएको थियो, किनभने गर्वित हुनु र घमण्ड हुनु त धेरै भिन्नै यो कुरा हो। र त्यही मैले त्यसमै आउँदै थिएँ, त्यही आउँदै थिएँ म भन्नु खोज्दैछु, त्यही तपाईँको त्यो व्यक्तिगत हिसाबले जानु पायो, तर जुन मत भिन्नता, जुन सैद्धान्तिक हाम्रो भिन्नता थियो, त्यो भिन्नता हुँदा चाहिँ पार्टी मुनि जुनै पनि झन्डा मुनि चाहिँ हामी सिद्धान्त हेरेर बसेको हुन्छौँ, अनि सिद्धान्तलाई हेरेर त्यसको नीति हेरेर हामी छुटेका हुन्छौँ होइन। र राजनीतिमा के छ भनेदेखिलाई चाहिँ राजनीतिमा जे पनि सम्भव छ, कोही पनि स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन भन्ने पनि कुराहरू पुरा उठ्नु थाल्यो। तर म त्यसमा म चाहिँ अलिकति ठिक लाग्दैन। हुन्छ व्यक्तिगत नहोला तर नीतिगत हुन्छ, र जुन नीतिगत छुटेको कुरोमा चाहिँ कम्प्रोमाइज हुँदैन नि कतिवटा कुरोहरूमा। अब त्यो चाहिँ नदेख्दाखेरि विश्वास पनि लाग्यो, गर्व गर्थ्यौँ नि। त्यो अध्यक्ष हाम्रो प्रेसिडेन्ट हुँदाखेरि गर्व नगरेको होइन नि, तर त्यो व्यक्ति विशेषलाई गर्व गरेको होइन नि। म गर्व गर्छु कि मेरो अध्यक्ष चाहिँ विनय तामाङजी हो र म मुनि उहाँको मुनि काम गर्छु भन्ने होइन, म विनय खेमा भनेर एउटा समग्रमा हाम्रो जुन सोच, नयाँ विचारको समूहलाई चाहिँ उहाँको नेतृत्वले गरेकोले गर्दाखेरि चाहिँ त्यति बेला त्यो एउटा नोमेनक्लेचर जस्तो भन्छ नि होइन, विनय खेमा भन्ने। त्यसले गर्दा हामीले भन्थ्यौँ, र यो पनि हुनु हुँदैन कि आफ्नो व्यक्तिगत द्वेष, ईर्षा भनौँ अथवा व्यक्तिगत जुन आकाङ्क्षा चाहिँ सिद्धान्तभन्दा ठुलो चाहिँ हुनु हुँदैन। जब सिद्धान्तलाई पर सारेर स्थायी मित्र र स्थायी शत्रुताको कुरा हुँदैन भन्ने कुरा चाहिँ तब आउँछ जब चाहिँ नीति सिद्धान्तभन्दा ठुलो चाहिँ व्यक्तिगत आकाङ्क्षाको कुरा आउँछ। तब चाहिँ स्थायी मित्र पनि हुँदैन, स्थायी शत्रु पनि हुँदैन। त्यो हरेक देशकै राजनीतिक तपाईँले परिप्रेक्ष्यमा हेर्नुहोस्, पोलिटिकल सिनारियोमा हेर्नुहोस्, कहिले कहाँ मिल्छ भनेदेखिलाई चाहिँ जब आफ्नो अस्तित्वमाथि प्रश्न चिन्ह मिले नि। बिएसपी र समाजवादीपट्टि पार्टी पनि मिले, एकअर्कामा एकदमै कटाक्ष, तर कहिले मिल्यो भन्दा जब आफ्नो अस्तित्व चाहिँ सङ्कटमा देख्यो कि अब चाहिँ हामी सत्तादेखि टाढो छौँ, अनि मिल्ने जहिले तहिले सैद्धान्तिक मत भिन्नतालाई चाहिँ पर सारेर चाहिँ राजनीतिक मत भिन्नतालाई पर सारेर एकजुट हुन्छ भनेदेखिलाई चाहिँ त्यो चाहिँ जहिले तहिले त्यो राजनीति चाहिँ सत्ता प्रेरित राजनीति मात्रै चाहिँ मिलेको छ। त्यो चाहिँ एकदमै सबले देखेको स्पष्ट कुरा हो, त्यति चाहिँ हो। र अब दुःख लाग्छ कतिवटा कुरो सुन्दाखेरि, विश्वास लाग्छ कहिलेकाहीँ हामीले यस्तो नेतृत्वहरू पछि काम गर्नु पर्दाखेरि त अब मजा कहाँ लाग्छ त, दुःख लाग्छ, मन दुख्छ। भने सिधा रूपमा भन्नुभयो तपाईँ कहिले मन दुखिरहेछ?
मन दुख्छ भन्ने हुन्छ, मन दुखिरहेको छ। अलिकति कहीँ न कहीँ एउटा आदर्श मानेको व्यक्तिहरूबाट यो प्रकारको नसोचेको जुन प्रकारले अब त्यो मुनि छ शब्द भनौँ, तर त्यो भन्दाखेरि नहुँदाखेरि अचम्मै लाग्छ नि। किनभने हामी चाहिँ सिद्धान्त पक्षको, हेर्नुहोस्, लक्ष्य मात्रै ठुलो कुरो होइन, लक्ष्यमा जाने बाटो पनि राम्रो हुनुपर्छ भन्ने पक्षको हामी। मेरो व्यक्तिगत विषय भन्नु हो भनेदेखिलाई म अस्ति धेरैपल्ट तपाईँहरूलाई भन्छु त कि यदि यहाँको कति नेतृत्वहरूले कुरा गर्नुभएको, यदि रावणलाई सकाउँदा गोर्खाल्यान्ड हुन्छ भनेदेखिलाई हामी रावणलाई पनि सकाउँछौँ, यदि कंसलाई सकाउँदा गोर्खाल्यान्ड हुन्छ भनेदेखिलाई हामी कंसलाई पनि सकाउँछौँ भन्नेको चाहिँ विरोधी हो म चाहिँ। रावणले ल्याएको गोर्खाल्यान्ड चाहिँ हरेक दिन सीताहरण हुन्छ। त्यो रावण भन्नेले के बुझाउँछ भन्दाखेरि राक्षसी प्रावृत्ति बुझाउँछ नि। त्यसैले गर्दा होइन, यदि रावणलाई सकाउँदा गोर्खाल्यान्ड आउँछ र रामलाई सकाउँदा गोर्खाल्यान्ड हुँदैन भनेदेखि हामीले रामलाई सकाएको हुनुपर्छ। किनभने त्यहाँ नैतिकताको कुरा छ नि त, सिद्धान्तको कुरा छ नि त। खालि पाउनु मात्रै ठुलो कुरो होइन नि, के पाउँदैछौँ, कस्तो पाउँदैछौँ, त्यो पाउनेमा बस्ने लायकको कुरो पाएको छौँ कि छैनौँ, त्यो सबै विचार गर्नुपर्ने हो नि त। सिद्धान्त हुनुपर्छ नि, तर अचेल घरि त सिद्धान्तै मिलेको छैन। सिद्धान्त त आफ्नो व्यक्तिगत स्वार्थभन्दा धेरै तुच्छ भइसकेको छ सिद्धान्त। र यही कुराहरूले गर्दाखेरि चाहिँ वर्तमान राजनीतिक जुन प्रकारको अहिलेको यो यहाँ कल्चर हुँदैछ त्यसको लागि हामी चिन्तित छौँ। सचेत मान्छेहरू आउनुपर्छ, सेन्सिबल पोलिटिक्स हुनुपर्छ भन्छु र पनि अलिकति सेन्सिबल पनि हुनुपर्छ, नीति हुनु पर्यो, सिद्धान्त हुनु पर्यो होइन। त्यो अहिले यो विषयमा अहिले फेरि आउँ, तर तपाईँलाई अघिकै प्रश्न म फेरि दोहोऱ्याउन चाहन्छु, किनभने दर्शक र पाठक अलिकति स्पष्ट नभएको जस्तो मलाई लाग्यो। मलाई के भन्दाखेरि जति बेला तपाईँले आफ्नो पार्टी अध्यक्षमाथि गर्व गर्नुहुन्थ्यो र उहाँको सिद्धान्तमाथि एक प्रकारले भनौँ आत्मघमण्डी भनौँ त्यो गर्नुहुन्थ्यो, तर त्यो त्यसै बिच उहाँकै नेतृत्वमा तपाईँहरू हिँडिरहनु भएको थियो र उहाँ पार्टी अध्यक्ष हुनुहुन्थ्यो। पार्टी अध्यक्षको पदबाट उहाँले राजीनामा दिनुभयो अनि सदस्यताबाट पनि राजीनामा दिनुभयो। भनेपछि यो जो मजाधार जो छ, मजाधार जुन तपाईँहरूको मनमा एउटा गर्व थियो, एउटा सिद्धान्तवादी भन्ने एउटा त्यो तपाईँहरूको सोच थियो, बिचमा तपाईँलाई यो छोडेर फेरि आज त्यो पुरानै लाइनसँग एउटा कता कता मिल्छ कि भन्ने एउटा सङ्केत दिइरहेछ क्या। मैले तपाईँ जान्नु चाहेको होइन, यो त्यही भने एउटा ठुलो रुख जस्तो दर्शकले क्लियर बुझ्ने गर्छ कस्तो मजदारमा भन्नु मतलब कि अब जुन जबसम्म हाम्रो उहाँ अध्यक्ष थियो हामीले सघाएकै हो, हामीले सपोर्ट गरेकै हो। र धेरैवटा यस्ता तथ्यहरू छन् जो अझ पनि हामी डिस्क्लोज गर्न चाहँदैनौँ, किनभनेदेखिलाई त्यो नगरेकै राम्रो हो। के छुट्यो, के कारणले छुट्यो, के कारणले छुटेन भन्ने कुरो धेरै कारण होला, तर त्यस्तो अब त्यसमा सायद उहाँको पनि कमी कमजोरी हुनसक्छ, यताको कमी कमजोरी हुनसक्छ र छुट्नु मिल्नु त्यो अर्कै कुरा हो। तर हाम्रोमा के थियो भनेदेखिलाई, हाम्रो टेक के थियो भनेदेखिलाई, जब उहाँले राजीनामा दिनुभयो, म बारम्बार भन्दै पनि गर्छु, उहाँले राजीनामा दिइसके पश्चात पनि सबैले होइन उहाँलाई चाहिँ यसो गर्नु दिनु हुँदैन भनेर मत गरेर सबै आफ्नो आफ्नो सुदूर गाउँ बस्तीतिर बस्छन् कतिजना नेतृत्वहरू, कोही यहाँ नजिकै बसे तापनि। त्यो भएकोले गर्दाखेरि सबै सल्लाह गरेर हामी आउनुपर्छ भन्दाखेरि चाहिँ उहाँले जब झन्डै सरेन्डर गर्नुभयो तब चाहिँ हामीले एउटा गलत मान्छेलाई चाहिँ गलत नेतृत्वमा बसेको थिएछौँ भनेर यो काहीँ न काहीँ सामूहिकता छ। हेर्नुहोस्, एउटा विनयपन्थीले के बुझाउँछ भन्दाखेरि चाहिँ एउटा चेन्जेस हो, पावरको पोलिटिकल सिनारियोमा चेन्जेस हुनुपर्छ, विचारको राजनीति हुनुपर्छ, सिद्धान्तको राजनीति हुनुपर्छ भनेर एउटा अनि सामूहिक नेतृत्वको राजनीति हुनुपर्छ भनेर चाहिँ यहाँ सामूहिकता थियो। हेर्नुहोस्, त्यसैले गर्दा आज प्रेसिडेन्टले रिजाइन दिएर उहाँले सायद त्यो पार्टी लथालिङ्गै पार्छु भन्ने त्यो क्लियर इन्टेन्सन हो, झन्डा बुझाउनु भन्नु मतलब चाहिँ म त पार्टीबाट छोडेँ, अब यो पार्टी चाहिँ कसैले पनि जुन वान छ उहाँहरू बाहेक चाहिँ अरू जुन फर्दर छ यो फ्याक्सन, मैले छोडेको फ्याक्सनले चाहिँ यो पार्टी चाहिँ चलाउनु नसकोस् भन्ने खालको क्लियर इन्टेन्सन, त्यो त जसले पनि बुझिहाल्छ नि त झन्डा सरेन्डर गर्नु भनेको त। तर पनि हाम्रो समूह अलिकति पनि डगमगाएन, तपाईँले स्पष्ट देखिरहनु भएको छ। अझै समर्थनको कार्यक्रमहरू भइरह्यो, अलिकति पनि चिन्तित भएन, बरु हामी अझै सङ्गठित हुनुपर्छ भन्ने उद्देश्यमा अझ हामी दरिलो र सङ्गठित बन्यौँ। हेर्नुहोस्, किन भन्दा चाहिँ यसमा सामूहिकता छ नि त, त्यो विचार छ, त्यो जुन विनय तामाङज्यूले दिएको विचार, मान्छे परिवर्तन भए पनि विचार परिवर्तन हुनु हुँदैन। तर उहाँको सायद के व्यक्तिगत हो कि राजनीतिक केले गर्दा उहाँ परिवर्तन भयो, तर उहाँकै विचारधारालाई हामीले लिएर अघि बढिरहेको छौँ र हामी विचारधाराको चाहिँ
फलोअर हो, न कि एउटा व्यक्तिको होइन। यहाँ सामूहिकताको कुरा छ नि। तपाईँसँग जान्नु चाहेको हो, तपाईँको यो पूर्व अध्यक्ष जो हुनुहुन्थ्यो विमल गुरुङ, उहाँको सिद्धान्त र उहाँको नीति नमन पर्दाखेरि चाहिँ विनय तामाङको नीति र सिद्धान्तमा तपाईँहरू हिँड्नुभयो अनि उहाँको सिधासिधी भनौँ विरोध गर्नुभयो, उहाँको सिद्धान्तको धेरैपल्ट विरोध गर्नुभयो, खुल्ला विरोध गर्नुभयो। तर आज उहाँ नै फेरि त्यो आफ्नो सिद्धान्तलाई ताकमा राखेर पूर्व अध्यक्षको सिद्धान्त राम्रो हो कि भन्ने पक्षमा अहिले उहाँ गइरहेको जस्तो भान भइरहेछ। गइरहेको जस्तो भान होइन, मोटामोटी उहाँको त अब धेरैवटा कुरो त क्लियरै भयो नि। जस्तै अब उहाँले अब्जेक्ट पनि होइन सब्जेक्ट पनि होइन भन्नुभएकै थियो होइन। जबसम्म म हरियो झन्डा देखाउँदिनँ तबसम्म उहाँको एन्ट्री हुँदैन पनि भन्नुभएको थियो। अनि हामी अर्को त्योभन्दा ठुलो कुरो एज अ प्रेसिडेन्ट, नट एज अ विनय तामाङ है, विनय तामाङजीको हिसाबले न, बट एज अ प्रेसिडेन्ट गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सन अफिसियली पार्टीलाई डिक्लेयर गरेर त्यो एउटा उहाँहरूले भन्नुभएको थियो के भन्दाखेरि चाहिँ हामी चाहिँ कुनै पनि स्टेज सेयर गर्दैनौँ भनेर होइन। अनि त्यो सेयर नगर्ने भन्दा चाहिँ अब उहाँ आफै गएर भेट्नुभयो। हेर्नुहोस् है, जुन अघि गर्वबोधको कुरा गर्नुहुन्छ त्यो हुँदा त ग्लानी त हुन्छ नि, बुझ्नु हुँदैन? काहीँ न आत्मग्लानी, जुन अभिमानी भन्दैनौँ, घमण्डी पनि भन्दैनौँ, तर काहीँ न काहीँ त्यो हामी काहीँ न काहीँ एक प्रकारको गर्वबोध गर्थ्यौँ नि कि हाम्रो नेतृत्व शिक्षित जमात नेतृत्व छ, एउटा विचारधारा लिएको नेतृत्व छ भन्दाखेरिको चाहिँ जुन वर्तमान त्यो जुन प्रकारको त्यो सेक्सपियरहरूको जस्तो ट्रेजिक हिरो भन्छ नि त्यो ट्रन भएको क्या, अब त्यो भिलेनियस अब उयो हुँदै गएको जस्तो भनौँ न, त्यस्तो देख्दाखेरि त दुःख लाग्छ नि, ग्लानी लाग्छ है। नहुनु पर्ने कुरोहरू हुँदैछ। आत्मग्लानी त होइन, त्यस्तो आत्मग्लानी भन्ने मिल्दैन, तर दुःख लाग्छ, विश्वास लाग्छ र यो नहुनु पर्ने घटनाहरू हुँदैछ। कस्तो प्रकारको सिद्धान्त थियो, सायद त्यसले गर्दा हाम्रो बाटो छुटिएको होला, काहीँ सायद दैवले नै यो प्रकारले त्यसले गर्दा यस्तो घटनाहरू घट्छ भनेर होला हामीलाई बाटो छुटाइदियो होला। र उहाँ जेसुकै भए तापनि उहाँले जस्तो सुकै निर्णय लिए तापनि हामी जुन रहेको जुन जति पनि नेतृत्व छ एकजुट भएर समाजको हितको निम्ति अनि सिद्धान्तलाई चाहिँ अघि राखेर नीतिलाई अघि राखेर नै राजनीति गर्नेछौँ। यो अहिले एउटा यस्तो कुरो हुँदैछ नि आलोकजी, के भन्दाखेरि राजनीतिमा जे पनि जाइ छ भनेर हामीले बारम्बार तपाईँलाई क्वेसन गरेको थियौँ। हजुर, म चाहिँ जाइ छैन भन्छु नि, त्यही त राजनीति। अन्त अहिले त सरासरी कुरो त क्लियर हुँदैछ नि त तपाईँको। कहिले भन्दा मैले त्यही भन्दैछु, जब मान्छे चाहिँ नीति पर छोडेर आफ्नै के छ उद्देश्य अथवा सत्ता केन्द्रित भएको यो विषयमा पनि भन्नु खोजेको, तर जहाँ पनि पहिलाको हेर्नुहोस्, पहिलाको पक्षकोहरू चाहे त्यो पाहाडको राजनीतिको अलायन्स हेर्नुहोस् कि हेर्नुहोस् है, कि चाहे त्यो नेसनल पोलिटिक्समा हेर्नुहोस्, त्यो दुश्मनी र मित्रताको कुरा हेर्नुहुन्छ भनेदेखिलाई त्यो सबै सत्ता केन्द्रित छ। अन्त अहिले घरि यो जुन चाहिँ पाहाडको राजनीति छ नि, यसको स्तर कहाँ पुगेको छ, के भन्नुहुन्छ यसमा? अब त्यही त स्तर त अब तपाईँले देखिरहनु भएको छ, त्यही त चिन्तित चाहिँ हामी त्यसमा छौँ। साह्रै नै अब स्तर त्यो मात्रै होइन, राजनीतिको जुन लिड नेतृत्वहरूको क्रियाकलापहरू मात्रै होइन, त्यहाँदेखि फर्दर अरू कुरोमा पनि फेरि नेगेटिभिटी भएको छ। जहाँ पनि क्या मिडियालाई पनि तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्छु, पहिरो भन्ने नगर्नुहोस्, बरु उहाँबाट छुटेर जाओस् है, उहाँलाई छोड्यो भन्दा मिल्यो। पहिरो हाम्रोमा अब जस्तै 2मा पहिरो आएर 1लाई खुसी हुन्छ, त्यो पहिरो त उहाँ हामी माथि र मुनि छ नि त। पहिरो त डिस्ट्रक्सन सिम्बोलाइज गर्छ नि, बाढले विध्वंस सिम्बोलाइज गर्छ। भन्नुहोस् त भुइँचालोले के पोजिटिभिटी सिम्बोलाइज गर्छ? यसले सबै नेगेटिभिटी सिम्बोलाइज गर्छ। तर पनि मजा लाग्छ कि अर्को गाउँमा भुइँचालो आउँदा, अर्को गाउँमा पहिरो आउँदाखेरि माथिल्लो घरमा पहिरो आउँछ तल्लो घर चाहिँ थिचेर मरेको हुन्छ नि, माथिल्लो घरलाई मात्रै ड्यामेज भएको हुँदैन नि, हो कि भन्नु चाहिँ। तर हामीले काहीँ न काहीँ त्यो नेगेटिभिटीलाई सिम्बोलाइज गर्ने क्या, अरूलाई गिराउनुको लागि हुन्छ के गरेर हुन्छ भन्ने यो प्रथा भइरहेछ अहिले। यो त यो सबै कुरो त तपाईँको मिडिया भन्दा तपाईँको लिडरहरूले पनि होइन त्यो भन्छ। अब हेर्नुहोस् मिडियामा पनि देख्छु, मैले एकजना भाइलाई त फोन पनि गरेँ, के मजा लागेको देखाउनु। एउटा बुथको प्रेसिडेन्टले रिजाइन गरेको हुन्छ, समष्टिको प्रेसिडेन्ट भनेर लेख्छ, कपी पेस्ट पनि के हुन्छ भन्दाखेरि राम्रो नपढी पेस्ट गर्छ। म नाम भन्नु चाहदिनँ, मैले उहाँहरूलाई गर्दा पछि एडिट गरेछ। एउटा बुथ कमिटीको प्रेसिडेन्टले रिजाइन दिन्छ, उहाँको बुथ कमिटीको रेजिग्नेसन लेटर र उहाँको नक्सा हाल्छ, माथि क्याप्सनमा चाहिँ एउटा समष्टिको प्रेसिडेन्टले छोड्यो भन्छ। अनि मैले प्रपरली पढ न पहिला भाइहरू, मुनि के छ कन्टेन्ट भन्दा सरी भनेर यो प्रकारको हुन्छ। कपी पेस्टको यो पनि अलिक छोड्नुपर्छ। सुन्नुहोस् न, हो किन भन्नु चाहिँ तपाईँको यो पूर्व 2 अध्यक्ष आज एउटै मञ्चमा देखा परिरहेछ र अब यो पूर्व अध्यक्षहरूमाथि तपाईँहरू उहाँहरूको त्यो राजनीति चलखेलदेखि भनौँ, उहाँ त्योदेखि तपाईँहरू बाँच्नलाई आफ्नो
गरिमा बचाउनलाई के कस्तो तपाईँले कार्ययोजना तयार होइन, बाँच्नु भन्ने कुरो त केही छैन। गरिमा अब उहाँहरू त कतिवटा अब पूर्व अध्यक्षमा अब विनय तामाङज्यूको त भन्नु छैन, अर्को त झन् मर्ता क्याना कर्ता भइरहेछ, देखिहाल्नु छ जनसमर्थन घटेर कहाँ पुगिसकेकोहरू हो। आज झन्डाको राजनीति कुरा गर्छ भनेदेखि हामीले पनि त्यही झन्डा चलाएको, उहाँहरूले पनि त्यही झन्डा चलाएको र साँचो डेमोक्रेसीको अनर गर्छ भनेदेखिलाई त 53,000 भोटले त हामीले उहाँहरूलाई त उछिनेको छौँ भन्नुमा त जनताले त यो झन्डालाई त हामीले पक्रेको रुचाएको छ। आज मेजोरिटीको कुरा गर्नु भनेदेखिलाई त मेजोरिटीमा त झन्डा कसको पक्षमा छ, तर पनि त्यतापट्टि नजाउँ, हाम्रै झन्डा भन्नेपट्टि मात्रै यो प्रकारको छ नि। उहाँहरू जसरी हुन्छ कसरी हुन्छ यसलाई तोड्नु भन्दै थियो, त्यसमा अलिकति सफल हुँदैछन्, तर त्यस्तो केही पनि हुनेवाला केही छैन। हामी स्ट्रङ छौँ, हामीसँग नयाँ सोच नयाँ विचार भएको मान्छेहरू धेरै नै इन्ट्रेस्टेड छन्। अब समयले हेर्दै जानुहोस्, राजनीति दार्जिलिङको राम्रोसँगै अघि बढेर जान्छ जस्तो लाग्छ र हामी भोलिको च्यालेन्जेसहरूको लागि रेडी छौँ। नयाँ झन्डा पहाडको जनताले कहिलेतिर देख्न पाउला? अब त्यो समयले बताइहाल्छ, म त अहिले भनेर मिल्दैन त्यस्तो कुराहरू त। यदि यो नयाँ झन्डा तपाईँहरूको भयो भने के नाम पनि तपाईँहरूको नयाँ चेन्ज हुनेछ? अब तपाईँको झन्डा नयाँ भएपछि त पुरानो नामको त केही कुरै आएन नि त, त्यो त टोटली सबै चेन्ज हुन्छ नि। अहिले यो त जनताहरूले पनि एउटा सोच राख्दछ नि त, के चाहिँ हो राख्छ त्यो त देखिहाल्नुहुन्छ, धेरै समय पर्खिनु परेन नि। किनभनेदेखिलाई सबै कुरो त्यो समयमै बताएको राम्रो होइन। समय आएरै समय अनुरूप समय अनुकूल समय साक्षेप छ भन्छ नि, त्यो अनुसारै आएको हुन्छ नि। हामी यो तपाईँबाट संक्षिप्तमा जान्न पाउन, जस्तै 2017को आन्दोलनपछि जुन प्रकारले विभाजन आयो गोर्खा जनमुक्ति मोर्चामा सिङ्गो बाटीमा र 2 खेमेमा विभक्त भए। अस्ति 15 जुलाईको राजीनामापछि फेरि गोजमामा 2मा पनि 2 खेमा 2टा विभाजन आयो र यो विभाजन जुन प्रकारले दलमा एउटा विभाजन आइरहेको छ, अनि हिजोको जुन प्रकारले एउटा राजनीतिक समीकरण देखा पर्यो पहाडमा, र यसले तपाईँको राजनीतिक साङ्गठनिक धरातलमा के कतिको प्रभाव पार्ला, ड्यामेज होला के छ? ड्यामेज चाहिँ भन्दिनँ, तर प्रभाव चाहिँ पारेको हुन्छ। हेर्नुहोस्, कहीँ न कहीँ त्यसले त हामीले रियलाइज गर्दैछौँ र सायद यो झन्डा परिवर्तन भन्ने कुराहरू पनि कहीँ न कहीँ यो कुराहरू आइज सबै जग्गा एकदमै भाइरल भएर गइरहेछ है अहिलेको टर्ममा भन्नु भनेदेखिलाई। र यो हुनु पनि पर्ने कुरा, यो विभाजनको क्रम रोकिँदैन। यो टुक्रिनु छरपस्नु यो झन्डाले यो बाहेक अरू केही पनि जानेको छैन। किनभने जुन बेसिक जुन घडेरी छ नि, घडेरी झुटमाथि उभियो नि त। घडेरी 7 अक्टोबर 2007मा गठन भएकोमा म पनि हो, त्यति बेलाको पनि गठन भएको बेलामा स्पिकरको हिसाबमा त्यो आफ्नो 2 सप्ताह राख्ने म स्वयं पनि हो झन्डाको त्यो दिनको, र हामी फाउन्डर मेम्बर्स पनि थियौँ। त्यो झन्डामा त्यति बेलाको के थियो अनाउन्समेन्ट, पहाडले एउटा नयाँ राजनीतिक सोच देख्यो त्यति बेला 2007मा। हेर्नुहोस् है, अलिकति लामो हुन्छ होला, तर के छ 2007मा के देख्यो भन्दाखेरि विमल गुरुङज्यूले अनएक्सपेक्टेड जुन विमल गुरुङज्यूको जुन त्यो पर्सनालिटी थियो, जुन उहाँको विचार थियो डिफरेन्ट। 2007मा अक्टोबरमा उहाँले के भन्नुभयो भन्दा गान्धीवादी भनेर छक्कै पार्नुभयो आन्दोलन, थाहा छ तपाईँलाई 2007मा। तर कस्तो गान्धीवादी भयो भन्दाखेरि सुभाष घिसिङको स्वास्नीलाई आफ्नो जग्गामा लिएर जलाएर अन्तिम दाह संस्कार गर्नु नपाउने गान्धीवादी, सबै भागेर पलायन भएर बस्नु पर्ने। स्वयं सुभाष घिसिङ पनि कलेजपाडामा होइन, त्यो कलेजपाडा भन्नु जलपाइगुडी भन्छ सिलगढी, उहाँ बस्नुपर्ने, धेरै जस्तो पलायन हुनु पर्यो, घर जले, त्यो प्रकारको गान्धीवादी भयो। हेर्नुहोस् है, मतलब घडेरी नै हाम्रो झुटको। पछिबाट के भयो भनेदेखिलाई 2008मा होला, फर्स्ट हाफमा यो घुममा ठुलो जनसभा भएको थियो। त्यो जनसभामा चण्डी गीता कुरानहरूको टाउकोमा राखेर म पनि स्वयं हो त्यसमा, फेरि सेन्ट्रल कमिटी मेम्बर भएकोले गर्दा कसम खाने कि जबसम्म गोर्खाल्यान्ड राज्य गठन हुँदैन हाम्रो सङ्घर्ष जारी रहनेछ र हामी कुनै पनि सत्ता अथवा कुनै पनि चौकीमा हामी बस्ने छैनौँ र हामी हाम्रो यो मुद्दालाई चाहिँ कम्प्रोमाइज गर्ने छैनौँ भनेर चाहिँ कसम खाइयो। कसम खाएर अलिकति पछि एमएलए पनि भयो, होगेन भन्नुहोस् है, जिटिएमा पछि चेयरमा पनि बस्यो। अब त्यहाँ पनि यो कसमहरूले पनि पिरोलेको छ क्या, यो कसमले पिरोलेको, महाकाल बाबाको झुटो कसम। हेर्नुहोस्, यो चाहिँ फ्याक्ट हो, जोसुकैले जेसुकै भन्नुहोस्, यो मेरो पर्सनल ओपिनियन हो। सुभाष घिसिङज्यूले पनि कहीँ न कहीँ गोर्खाल्यान्डको लागि भनेर महाकाल बाबाको कसम खानु भएको हो। महाकाल बाबाको थानमा खुकुरीले औली काटेर चढाउने यो प्रथा पछि जिपिसीले भोगेन भन्नु चाहिँ जे कुरो महाकाल बाबा भन्नुहुन्थ्यो।
र काहीँ न काहीँ त्यो उहाँले पनि आन्दोलन गोर्खाल्यान्डदेखि कम्प्रोमाइज गरेर डिजिएसी थापेर काहीँ न काहीँ उहाँ पनि एक प्रकारले अभिशप्त भएको जस्तै भएको थियो, त्यो श्रापित, त्यो झुटो कसम खाएकोले हुन्छ, पिरल छ नि त। र उहाँले चाहे त्यो विमल गुरुङज्यूको आन्दोलनले होस् कि केही नै उहाँ पनि त्यहाँदेखि उपरान्त बाहिरै उहाँको जीवन कष्टमय जीवनै बित्यो भन्नुहोस् न। आफ्नो जग्गामा आएर बसेर हाँसखेल गरेर बस्नु पाएन, अन्तिम समयसम्म पनि उहाँ आफ्नो क्षेत्रमा खुल्लासँग बस्नु पाउनु भएन। उहाँको धर्मपत्नीले अर्धाङ्गिनीले पनि आफ्नो घरमा है उहाँको दाह संस्कारहरू हुनु सकेन। त्यो प्रकारले काहीँ न अनि विमल गुरुङज्यू पनि कति पलायन हुनु पऱ्यो, कहाँ हुनु, यो सबै चाहिँ सरापेको। किनभने मागल बाबा भनेको चाहिँ एउटा हामीले यहाँ गोर्खाको सबले मानेको एउटा धार्मिक स्थान हो हेर्नुहोस्, र त्यसले पनि श्रापित छ यहाँ यो झन्डा। त्यसैले गर्दा पनि हामी भन्दछौँ यो झन्डा छोड्नुपर्छ भनेर, हेर्दैछौँ टुक्रिन्छौँ। यो झन्डा हामीले छोडिदिएपछि त्यो श्रापित छ नि उहाँहरू, अभिशप्त झन्डा उहाँहरूले बोकेर झन् कति टुक्रिँदो रहेछ तपाईँहरूले हेर्नुहोस्। र अहिले जुन चाहिँ तपाईँले झन्डाको कुरा गर्नुभयो नि, अब भनेपछि तपाईँहरूले नि यत्रो झन्डा त चलाइराख्नु भएको छ, अहिले जुन चाहिँ श्रापको कुरा गर्नुहुन्छ होइन, भनेपछि के तपाईँहरूलाई नि यो झन्डा चलाएपछि श्राप लागेको छ? श्रापित भयौँ त अन्त। कति सही बाटोमा हिँड्दै पनि होइन, गोर्खाल्यान्डको लागि होइन यो आन्दोलन, यो के अरे अडिटदेखि जोगिनुको लागि भनेर भन्दा पनि बुझेनन्। यो गोर्खाल्यान्डको लागि सिन्सेरै छैन, दिने रेडी छैन, लिने जबरजस्ती त्यो तातिएर त्यो भैटो पोलेको मात्रै हो, यहाँ भ्रष्टाचार लुकाउनुको निम्ति भनेर कतिपल्ट बताउनु खोज्दा पनि उल्टा हामीलाई गद्दार भनेर कहिले राम्रोसँगको हामीलाई मान्छेले कमेन्टहरू गरेन। तर बिस्तारै बुझ्दै गयो नि त, हो कि होइन? आजको कुरा गर्नु यो त्रिपक्षीय वार्ताहरू सबै नाटक हो, दिल्लीमा फोटो सेसन हुन्छ भनेर भन्दाखेरि पनि हामीलाई त्यो गद्दारहरू भनेर किसिम भन्यो। लास्टमा अहिले उहाँहरूकै प्रेसिडेन्टले यस्तो फोटो सेसन त हामीले कति गरेको भनेर हिजो अस्ति मात्रै एक्सेप्ट गर्नुभएको छ, तपाईँलाई कटिङ छ म दिइहाल्छु अहिले, यस्तो फोटो सेसन त हामीले कति गरेको भनेर भन्नु मतलब त्यति बेलै नाटक गरिसक्नु भएको थिएछ। तर त्यो नाटक थियो भन्दै पनि हामी सही हुँदै पनि मान्छेले हामीलाई कहिले पनि एक्सेप्ट गरेन। किन भन्दा त्यो काहीँ न काहीँ यो अभिशप्त भएको अहिले रियलाइज गर्दैछ। तर जनता त एउटा कुरामा कन्फ्युजन त, जब तपाईँले 2007को कुरा गर्नुभयो, 2007-2008मा त तपाईँ विमल गुरुङसित लिप्त हुनुहुन्थ्यो नि त। साथमा तपाईँले भन्नु सक्नुहुन्छ, साथमा। तर त्यति बेला पनि अहिले जुन चाहिँ कुरो गर्नुहुँदैछ कि विमल गुरुङले यो कसम खाए, यो गरेन्थ्यो, तर त्यति बेला तपाईँहरू हुँदा यो कुरो तपाईँहरूले किन सम्झाउनु सक्नु भएन त? तपाईँको 2010देखि हामी कन्डिसन भएर हामी बस्नै नपाउने थियौँ। हामीलाई त 2010मा त जानी बुझी मदन तामाङ हत्याकाण्डमा फसाइयो। यो कुरो अर्कै छ हेर्नुहोस्, आज तपाईँको पर्सनल कुरा गर्छ भनेदेखिलाई डर फसाइसकेपछि हामी अन्डरग्राउन्ड भयौँ, अन्डरग्राउन्ड भएको यो तपाईँहरू सबैलाई थाहा भएको। त्यहाँदेखि उपरान्त हामी के जेल जानु पर्यो, प्रेसिडेन्सी जेलसम्म जानु पर्यो, कलकत्तामा बस्नु पर्यो 1 वर्ष जस्तो त त्यहीँ हामीलाई बस्नु पर्यो। त्यहाँदेखि हाम्रो बेल भयो, हाम्रो बेल भइसकेपछि फेरि हामी कन्डिसनल बेल भयो कि स्टेट अफ सिक्किम अनि डिस्ट्रिक्ट अफ दार्जिलिङ एन्ड जलपाइगुडीमा चाहिँ हामी बस्नु नपाउने। कसरी गर्नु विरोध, कसरी जनाउनु मान्छेलाई? जुन दिन हाम्रो कन्डिसन हट्यो यो गलत हो भनेर कन्डिसन हटेको 1-2 दिनभित्रमा नि पाहाडमा आएर मैले त विरोध गरेको हो नि त। मैले भनेको पनि थिएँ कन्डिसन हट्योस्, किनभने टेक्निकली लिगल्ली हामी विरोध गर्ने स्थितिमै थिएनौँ, त्यो प्रकारले बनाएको थियो नि त। अनि तपाईँहरूलाई आजको कुरा गर्नु भनेदेखिलाई हेर्नुहोस्, किन कतिवटा कुरोमा व्यक्तिगत नेतृत्व गर्छ भने हामी आफ्नै पैसाले बेल गर्दा पनि नदिएको। मदन तामाङ हत्याकाण्डको कुरा गर्नुहुन्छ, जेल नहुँदाखेरि आफ्नो पैसाले हामी आफ्नो सामर्थ्य जसले आफ्नो हिसाबले हाइकोर्टमा केस लड्न सक्छन्, जसको राम्रोसँगले अब पारिवारिक स्थिति राम्रो हुने साथीभाइहरू छ, कोही बिचारा दुःख अब स्थिति त्यस्तो पनि थियो, र जसको राम्रो आर्थिक स्थिति हुने साथीभाइहरूले चाहिँ मिलेर चाहिँ होइन हामी चाहिँ आफ्नो केस आफै लड्छौँ भन्दा पनि नदिएको। त्यसको त भिन्दै छ कुराहरू हेर्नुहोस्। अब दार्जिलिङ बनिन्छ यो कुराहरू छ। अब दार्जिलिङको जनताले लिडरहरूलाई कतिको भरोसा गर्न त? अब त्यो त जनतामाथि छ, त्यसैले गर्दा भन्दैछु, मैले जे भन्दैछु त्यसलाई आँखा चिम्लेर विश्वास नगर्नुहोस्, उहाँहरूले जे भन्दैछ त्यसलाई पनि आँखा चिम्लेर विश्वास नगर्नुहोस्, त्यसलाई भेरिफाई गर्नुहोस्, इक्जामिन गर्नुहोस् हो कि होइन, तब विश्वास गर्नुहोस् न। मैले राम्रो भन्दैमा थप्पडी नबजाइहाल्नुहोस्, मैले नराम्रो भन्दैमा गाली नगरिहाल्नुहोस्, त्यसलाई एनालाइज गर्नुहोस् ठिक हो कि होइन। सेन्सिबल पोलिटिक्स हुनुपर्छ, अलिकति बुझ्नु पर्यो, तब चाहिँ हुन्छ। जनताले स्वीकार्नु नस्वीकार्नु अर्को कुरो, पहिला उहाँहरूले यो ठिक हो त्यो ठिक होइन भनेर विश्लेषण गर्नु प्राथमिकता हो। सेकेन्डरी चाहिँ स्वीकार्नु नस्वीकार्नु प्राइमेरी कुरो। तर जब उहाँहरूले ठिक जजमेन्ट गर्नु सक्नुहुन्छ तब लाग्छ जनताले नेतृत्वहरू कुनै न कुनै नेतृत्वलाई अवश्य नै स्वीकारेको हुन्छ।
त अहिले चाहिँ त्यो होरेमा लागेर स्वीकार्ने प्रथा चाहिँ छोड्नु पर्यो। तपाईँको दिल्ली टक्सको विषयमा के स्ट्यान्ड अलिकति छैन कि अनित थापाले अस्ति भन्नुभयो त उहाँले हजुर कि त्यो लामो हुन्छ तपाईँहरूको यो तपाईँहरू जानु तपाईँलाई निमन्त्रणा भयो होइन त्यस्तो त्यो टक्सै हुनु कहिले कहिले त्यो के अरे नानी पाउनु कहिले कहिले कोक्रो बुन्छ अहिले भने जस्तो हुन्छ त्यो चाहिँ।